ल आज चाहिँ साथीहरु अन्डा ग्रेभी बनाउनु पर्यो है अब सबभन्दा पहिला चाहिँ अन्डा उमाल दिनु पर्यो हामीले अन्डा ग्रेभी नखाएको पनि धेरै भयो हजुर है आज चाहिँ मस्तको अन्डा ग्रेभी भात अनि दाल मज्जाले खानु पर्छ हजुर है त पहिला चाहिँ अन्डा उमाल दिनु पर्छ ल अब अन्डा चाहिँ पाकिसकेको छ हजुर अब चाहिँ ग्रेभीको लागि अब चाहिँ मसला रेडी गर्नुपर्ने हुन्छ अब मसला रेडी गर्नको लागि हजुर अब मसला चाहिँ पिस्नु पर्यो सुरुमा चाहिँ मैले अलिकति साग राखिदिएको हजुर है त थोरै साग राखिदिएको अनि त्यसपछि तोरी धनियाँ अनि लसुन राखिदिएको अनि त्यसपछि यो चाहिँ टमाटर राखिदिएको है अनि यो प्याज अब चाहिँ मज्जाले पिस्नु पर्यो हजुर है त अब चाहिँ पेस्ट चाहिँ रेडी भइसक्यो हजुर है यो चाहिँ निकालिदिनु पर्यो अब चाहिँ पेस्ट चाहिँ यसमा राखिदिन्छौँ अहिले है त वाउ वाउ ल साथीहरु अब हाम्रो अन्डा ग्रेभीको लागि सबै चिज रेडी भइसकेको छ अन्डा पनि छिलछाल भइसकेको छ अनि मसला रेडी भइसकेको छ दही एकदम रेडी छ हजुर अब सुरुमा चाहिँ अन्डा रोस्ट गर्नुपर्छ हजुर है अनि त्यसपछि चाहिँ ग्रेभी बनाउनु पर्छ ल अब चाहिँ राखिदिनु पर्यो हजुर अन्डा है अब चाहिँ अन्डा मजाले रोस्ट गर्नुपर्छ अगाडि ल अब अन्डा चाहिँ मजाले फ्राई भइसकेको छ हजुर है अब चाहिँ अन्डा निकालिदिनुपर्छ अनि त्यसपछि बनाउनु पर्छ मजाको ग्रेभी बनाउनु पर्छ हजुर है त ल अब चाहिँ अन्डा चाहिँ मैले निकालिदिएँ हजुर है अन्डा चाहिँ ल अब अन्डा चाहिँ निकालिसकेको छ हजुर अब बनाउनु पर्छ मजाको ग्रेभी अब यसै तेलमा राखिदिन्छु मैले अघि बनाएको पेस्ट राखिदिएको हजुर है त चाहिँ बन्छ ग्रेभी बन्छ के छोरी आधा अन्डा करी मजाको अन्डा करी बन्छ के हो त उता छिटो छिटो पर्छ ल अब पेस्ट चाहिँ मजाले फ्राई हुँदैछ हजुर है अब त्यसपछि मैले यो चाहिने जति अल मसला राखिदिएको चाहिने जति अनि साथमा अलिकति दही ल साथीहरू हाम्रो अन्डा ग्रेभीको लागि चाहिँ पेस्ट एकदम बवाल तरिकाले फ्राई भइसक्यो हजुर है अब माथिबाट राखिदिएको मैले अन्डा राखिदिएको ल अब
अन्डा ग्रेभी चाहिँ खतरा बन्ने भयो कि छोरी आज अन्डा करी अब माथिबाट चाहिँ अलिकति पानी लगाइदिनु पर्यो हजुर है हल्का ग्रेभी त अब खानु पर्यो होइन अघि नै बस अब अन्डा ग्रेभी चाहिँ रेडी भइसक्यो अब अलिकति उमालेर अनि निकालिदिनु पर्छ हजुर है त ल साथीहरू अब दाल पनि रेडी भइसकेको छ अन्डा ग्रेभी पनि रेडी भइसक्यो अब चाहिँ मजाले भात पकाउनु पर्छ तातो तातो खाना मजाले खानुपर्छ हजुर है त हेलो नमस्ते आज पनि तपाईँहरूको मास फेयरको नयाँ भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है आजको भिडियो रहेको छ हजुर हामीले बनाएका छौँ अन्डा करी यो अन्डा राखेका छौँ यो अन्डा ग्रेभी अनि साथमा रहेको छ दाल अनि त्यसपछि रहेको छ हामीसँग दही अनि साथमा रहेको छ भात आजको हाम्रो भिडियो यति नै रहेको छ हजुर है भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर अब ढिलो नगरी खाना यो क्यामेरा मिलाउँदा के गर्दा अलिक चिसो भयो जस्तो भयो हजुर है अब मजाले खानुपर्छ र सुरु गरौँ है सुरुमा दाल खानु पऱ्यो टक्क होइन दाल पनि यस्तो मस्त बनाएको आम्मा खतरा बनायो क्या वाउ दाल भइहाल्यो ल अन्डा खाने राख आफ्नो है अन्डा दही छ ग्रेभी छ ल फर्स्टमा हजुरलाई अन्डा के त्यो दाल पकाउनु लगायो भयो मिठो
अत हुन्छ हजुर मेरो बुढीको कुरा सुनिहाल्नु होला दाल कति पकाउनु कति राख्नु भन्ने त्यो पनि हुन्छ अनि दाल चुलोमा पकाउन लगाएपछि टेस्टी भयो हजुर हजुर ग्रेभी कस्तो टेस्ट गर्यो फेरि अन्डा ग्रेभी के हाल हरियो साग पनि हाल्यो नि अलिकति मसला पिसेर टकाटक खतरा बनाएको नि तोरिहालेको भयो त सेन्ट टेस्ट भएर धेरै धेरै भएन यस्तो खाएको जस्तो लाग्यो बुढी खर्को वाह ओहो भयो ओके हजुर खानामा एकदम मजा आयो खानामा मजा त सधैँ आउँछ होइन पनि आज झन् नै मजा आयो अन्डा चाहिँ अलिकति बच्यो हजुर है दाल भात दही चाहिँ सब सिद्धियो आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई